ऋतु परेको भएको हुनाले कति राम्रो त्यो ऋतुले ल्याइराख्यो। यति बेला अहिलेपछि हामी चाहिँ मालेश्री चाहिँ राग गाउँदैन, मालेश्रीको लोकले लोक भाकामा गीत गाउँदैन, आजभोलि मालेश्री चाहिँ घन्टिराखेको हुन्छ। मालेश्री आउने बित्तिकै दसैँले रमझम रमझम भइरहेको हुन्छ। दसैँपछि फेरि चाहिँ तिहार आउँछ, तिहार आएपछि अब त्यो ऋतु परक भनेको ऋतुकै अनुसार हामी भैलो खेल्छौँ, भैलो गीत गाउँछौँ, दिउँसी गीत गाउँछौँ। त्यस्तै आएर फेरि छठ आउँछ, तराईमा पनि पहाड तराई एकै ग्रुपमा ल्याएर यही बेला यो सबै ऋतुले चाहे दसैँ होस् चाहे तिहार होस् चाहे छठ होस् सारा नेपालीहरूलाई एकै ठाउँमा ल्याएर आफ्नो एउटा राष्ट्रिय भावना राष्ट्रिय संस्कृति आफ्नो आफ्नो पृष्ठ पृष्ठको चाहिँ छ भए पनि त्यसमा चाहिँ राष्ट्रिय संस्कृति राष्ट्रिय भावना ल्याएर गर्ने एउटा ठुलो चाड भएको हुनाले दसैँको विजयादशमीको शुभकामना नेपाली मात्रामा हामी दिन चाहन्छौँ होइन। यति बेला देशमा एउटा संविधान बनाउन लागिराखेको छ, सभासदहरू तपाईँको एक ठाउँमा जुट बसेर नेपालको निमित्त भावी सन्ततिहरूकै निम्ति पनि एउटा राम्रो संविधान बनाउनु पायो भने सकेको खण्डमा देशलाई चाहिँ तपाईँको विकासको निम्ति उन्नतिको निम्ति देशको चाहिँ तपाईँको सारा व्यवस्थाको निम्ति संविधान नभइकन नहुनु भएको हुनाले त्यो संविधानमा बस्न लागेका जति पनि सभासदहरू छन् उहाँहरूको उसमा पनि अब पहिलेको जस्तो चार वर्ष ला कुरो त शनि चार वर्ष पनि नबनेको र यति बेला पनि हामीले बनाउन सकेनौँ भने हामी त धेरै पछि पर्ने हुन्छौँ। त्यसो भएको हुनाले यो जुन विजयादशमीको अवसर सो अवसरमा मेरो निम्ति मैले आफ्नो एउटा सानो एउटा व्यक्तिगत तरिकाले यही शुभकामना व्यक्त गर्न चाहन्छु कि खास गरेर मुलुकको निम्ति यति बेला ती 601 सभासदहरूको घैँटोमा घाम लागोस् र नयाँ संविधान बनोस् र नयाँ निर्माणको निमित्त नेपालको निर्माणको निम्ति विश्वको अगाडि नेपालको शान बढ्न सकोस् यति नै मेरो शुभकामना छ। सारा नेपालीहरूको सुख ऐश्वर्य वृद्धि होस् र हामी सबै नेपाली अघिपछि जातीय तरिकाले हरेकले कोही नेवार होला कोही बाहुन होला कोही दनवार होला कोही धामी के अरे धिमाल होला कोही मरेसी होला कोही यादव होला कोही राई होला लिम्बू होला गुरुङ होला मगर होला नेवार होला ब्राह्मण क्षेत्री होला तर यो सांस्कृतिक विविधतामा कल्चर डाइभर्सिटीमा हामी जब नेसनल युनिटी राष्ट्रिय एकताको कुरा गर्छौँ जम्मै हामी नेपाली हौँ। नेपाली मातृको जय हो। धन्यवाद।